क्लियर हुनुहुन्छ यसमा? ल अब नम्बर 40 मा जाउँ हामी। हजबर्गको प्रेरक स्वास्थ्य सिद्धान्त कहिले प्रतिपादन भएको थियो? 1960, 1954, 1945 र 1950। त पहिले हालेर भइसकेको छ, हटाउनु बिर्सिएछ हैन? ठिक छ। र यो हजबर्गको स्वास्थ्य प्रेरक सिद्धान्त चाहिँ सन् 1950 मा प्रतिपादन भएको थियो है। उनले चाहिँ विशेष गरी दुईटा तत्त्व हुन्छन् मानिसले प्रयोग गर्ने भनेका छन् है। एउटा चाहिँ स्वास्थ्य तत्त्वको बारेमा चर्चा गरेका छन् उनले। त्यसभित्र चाहिँ नीति नियम सुपरिवेक्षण लगायतका विभिन्न कारणहरूले गर्दा कुनै पनि काम गर्नका लागि व्यक्ति प्रेरित हुने अथवा नहुने गर्दछन् है। स्वास्थ्य सिद्धान्त भनेको छ, स्वास्थ्य तत्त्व भनेको छ, अर्को चाहिँ प्रेरक तत्त्व भनेको छ है। अनि जस्तो उपलब्धि, मान्यता, पदोन्नति, उसको उत्तरदायित्व, जिम्मेवारी लगायतका कामले पनि मानिसलाई काम गर्न प्रेरित गर्छ भन्ने कुरा रहेको छ यसमा है। यो हजबर्गको सिद्धान्त विशेष गरी समय सोच्छ साथीहरू, उनीहरूको भन्दा पनि समय सोच्छ। हजबर्गको सिद्धान्त भनेको सन् 1950 मा प्रतिपादन भयो भन्ने कुरा हामीले बुझौँ है त। ल प्रश्न नम्बर 41 मा जाउँ। ल म्याकग्रेगरको एक्स र वाई सिद्धान्त कहिले प्रतिपादन भएको मानिन्छ? म्याकग्रेगरको एक्स र वाई सिद्धान्त कहिले प्रतिपादन भएको मानिन्छ? 1960, 1954, 1945 र 1950। ल यसको सही उत्तर हो, यसको सही उत्तर चाहिँ 1960 है। 1960 मा यसको सिद्धान्त प्रतिपादन भयो। यो कुरा पनि हामीले याद गरौँ। अब उनले चाहिँ एक्स सिद्धान्त र वाई सिद्धान्त प्रतिपादन गरेका छन्, म्याकग्रेगरको एक्स वाई सिद्धान्त है। अब एक्स भनेको विशेष गरी नकारात्मक पक्षसँग सम्बन्धित छ भने वाई सिद्धान्त भनेको सकारात्मक पक्षसँग सम्बन्धित छ है। मलाई लाग्छ यो एकपटक 2-4 वर्ष पहिलाको बिनीमा सोधेको प्रश्न हो जस्तो लाग्छ है। जस्तो एक्स सिद्धान्तले केमा अन्तर राख्छ भने कामप्रति ध्यान नदिने, निर्देशनमा मात्र काम गर्ने है। आफै जान्दा काम नगर्ने, निर्देशनमा मात्र काम गर्ने है। जिम्मेवारीबाट हट्न खोज्ने, कुरो बुझ्नु छ नि, जिम्मेवारीबाट हट्न खोज्ने, दबाब अथवा दण्डको प्रयोगबाट चाहिँ काममा लगाउन सकिने, एकदम अल्छी स्वभावको। यहाँ कोही हुनुहुन्छ नि भिडियो नखोल्ने र ओछिना पल्टेर सुत्ने खालको हुनुहुन्छ नि। यहाँ पनि भिडियो खोलिसकेर फेरि सुतेको देखिने भयो, जो चाहिँ बिस्तारामा उत्ताउनु पर्ने अनि इयरफोन लाएर काना इयरफोन लाउने, मोबाइल हातमा समाएर यसरी हेर्ने, हेर्दा हेर्दै झोलिन्छ अनि मोबाइल खास ठ्याङ्ग नाका लाउँछ अनि झस्लाङ्गै बिउजिन्छ फेरि। त्यस्तै हो यो अल्छी स्वभावको। उसलाई पनि एक सिद्धान्त लागू भएको छ है। अनि कुनै पनि काम गर्नु पर्यो भने आफ्नो सुरक्षालाई मात्रै ध्यान दिने है। पहिला आफू सेफ्टी हुनु पर्यो नि भन्ने, आफ्नो सुरक्षाको मात्रै कुरा निकाल्ने, त्यस्ता कुराहरू पनि एक सिद्धान्तले राख्छ। अर्को चाहिँ वाई सिद्धान्त। वाई सिद्धान्त एकदम पोजिटिभ, एकदम पोजिटिभ। तपाईँहरू जस्तै, म जस्तै भनौँ न, अझ तपाईँहरू जस्तै र म जस्तै सबै कुरामा एकदम पोजिटिभ मात्रै सोच्ने है। अब काममा ध्यान दिनु पर्यो नम्बर 1 मा। अनि आफ्नो काम आफै गर्नुपर्छ भन्ने मान्यता राख्छ यो वाई सिद्धान्तले है। आफ्नो जिम्मेवारी अथवा उत्तरदायित्व के हो त्यो सम्पूर्ण रूपमा वहन गर्छ, एकदम धेरै मेहनत गर्छ। तपाईँहरू जस्तै तपाईँ मेहनत गर्नुहुन्छ नि अहिले त्यहाँ यता कमेन्ट गर्न छोडी त्यहाँ लेखेर बस्नु भएको छ, त्यो भनेको मेहनत हो एक प्रकारको है इन्द्रजी हो। अनि यस्ता व्यक्तिहरू प्राय सफलतामुखी हुन्छन्, त्यो वाई सिद्धान्तले राख्छ त्यो कुरा है। अब प्रश्न नम्बर 42 मा जाउँ। ल प्रश्न नम्बर 42 मा जाउँ। अल्फ्रेडको इआरजी सिद्धान्तमा समावेश भएका मुख्य पक्षहरू के हुन्? धेरै सजिलो प्रश्न। अब मैले तपाईँहरूलाई मेरो फेसबुक पेज मार्फत यो बुक कस्तो लाग्यो भनेर चाहिँ पोस्ट हालेको थिएँ आज दिउँसो। तपाईँले कतिपय साथीले हेर्नुभएको पनि छ होला, कमेन्ट पनि गर्नुभएको छ होला है। त्यहाँ चाहिँ केही प्रश्नहरूमा माथिका सबै भन्ने उत्तर छ सर, त्यो धेरै भयो, त्यस्तो हुनु हुँदैन भन्ने कुरा गर्नुभयो। त्यो राख्नुको तात्पर्य छ साथी, त्यो भनेको चाहिँ तपाईँहरूलाई नलेज होस् भनेर त्यस्तो मैले
माथिका सबै भन्ने अप्सन राखेको छु। अब तपाईँले सुरुमा माथिका सबै हुन् भन्दा बित्तिकै माथिका सबै माथि लगाउने, माथिको पढ्न छोड्नु भयो भने त्यसको अर्थ भएन है। माथिका सबै हुन् भनेर टिक लगाउने र माथिका सबै के छिन् त भनेर पढ्नु भयो भने त्यो प्रश्नको महत्त्व पुष्टि हुन्छ। त्यो एङ्गलले बुझ्नु पर्यो है। त्यसै कारणले गर्दा यो माथिका सबै होइन ठिक त लगाउने, तर माथिका सबै के हुनु होला पढ्न छोड्नु भएन, सुरुदेखि पढ्नु पर्यो है। ल के छ भन्नुहोस् त, अल्फ्रेडको इआरजी सिद्धान्तमा समावेश भएका मुख्य तीन पक्षहरू के हुन् भन्नुहोस् त ल। सबै पढ्नु पर्यो, माथिका सबै त हो, यसको सही उत्तर त हो थाहा छ है। यसको उत्तर त माथिका सबै त हो थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर माथिका चाहिँ पक्षहरू के हो भन्ने कुरा पनि हामीले याद गर्नु पर्यो है। पढ्नु हो सबैले, माथिका सबैहरूलाई त मक्ख परेर बस्ने बित्तिकै होइन, पढ्नु पर्यो है। अब अल्फ्रेडले के भनेका छ भने मानिसलाई चाहिँ एउटा अस्तित्वको आवश्यकता रहन्छ, अर्को सम्बन्धको आवश्यकता रहन्छ, अर्को वृद्धिको आवश्यकता रहन्छ है, ग्रोथ अनि एक्जिस्टेन्सको कुरा छ, अर्को चाहिँ त्यस्ता आवश्यकताहरू अनुसार मानिसलाई सिकाइप्रति कामप्रति उत्प्रेरित गर्नुपर्छ भन्ने मान्यता अल्फ्रेडको रहेको छ है। यी तीनटा पक्षहरू विशेष ध्यान दिउँ है। इआरजी सिद्धान्त भएको छ यसलाई है। अनि नम्बर 43मा हेरौँ, कामदारको समग्र भावना, चाहना, मनोभाव, उत्तरदायित्व, स्वतन्त्रता आदि पक्षको सम्बोधन गरी कामप्रति उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? ब्रुमको सिद्धान्त, म्याक लेडनरको सिद्धान्त, लकको सिद्धान्त र औचीको सिद्धान्त, औचीको जेड सिद्धान्त। कसको सिद्धान्त हो यो? ल कामदारको समग्र भावनाप्रति हैन, भावना, चाहना, मनोभाव, उत्तरदायित्व आदि पक्षको सम्बोधन गरी उनीहरूलाई कामप्रति उत्प्रेरणा जगाउनुपर्छ भन्ने सिद्धान्त चाहिँ कसको भन्नुहोस् त ल। ब्रुमको सिद्धान्त हो, म्याक लेडनरको सिद्धान्त हो, लकको सिद्धान्त हो, अथवा औचीको जेड सिद्धान्त हो? ल यसको सही उत्तर चाहिँ औचीको जेड सिद्धान्त है। औचीको जेड सिद्धान्त, त्यो कुरा हामीले याद गर्नु पर्यो है। अब उत्प्रेरण सम्बन्धी केही सिद्धान्तहरू छन्, जस्तो स्किनरको चाहिँ पूर्णबलको सिद्धान्त रहेको छ है। उनले के भने पूर्णबलको माध्यमबाट व्यक्तिहरू उत्प्रेरित हुन्छन् र व्यक्तिहरूलाई कुनै पनि काममा लगाउनको लागि पूर्णबल प्रदान गर्नुपर्छ भन्ने मान्यता उनको रहेको छ। अर्को लकको सिद्धान्त छ। लकको सिद्धान्त भनेको मानिसलाई पहिले लक्ष्य किटान गर्नुपर्छ हैन, पहिले लक्ष्य किटान गर्नुपर्छ अनि लक्ष्य किटान गरिसकेपछि बल्ल व्यक्तिहरू सिकाइप्रति केन्द्रित हुन्छन् भन्ने मान्यता लकको सिद्धान्त रहेको छ। अर्को ब्रुमको सिद्धान्त भनेको चाहिँ मूल्य र अपेक्षाको गुणफलबाट प्राप्त हुन्छ भन्ने छ। यो कुरो पनि हामीले याद गरौँ है। अनि म्याक लेडनरको सिद्धान्त भनेको चाहिँ व्यक्तिको स्थायी आवश्यकता पहिचान गरी सोही अनुसार उनलाई प्रेरित गर्नुपर्छ भन्ने मान्यता पनि उनको रहेको छ है त। ल के भयो, स्क्रिन त अफ छ त, नेटले काम नगरे हो, डिस्कनेक्ट भएको थियो एकपटक। ल
ल अर्को प्रश्न 44 हेरौँ। ल प्रश्न 44 उत्प्रेरण अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउनलाई के भनिन्छ? उत्प्रेरण अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउनलाई के भनिन्छ? पुनर्बल, उत्प्रेरणा, अभ्यास र तत्परता। भन्नुहोस् त ल के हो सही उत्तर? ल एकदम सहिलो छ। प्रतिक्रिया दोहोऱ्याउने प्रक्रिया भन्ने बित्तिकै के हुन्छ? के हुन्छ भन्नुहोस् त? प्रतिक्रिया दोहोऱ्याउनु भनेको चाहिँ अभ्यास हो है। प्रतिक्रिया दोहोऱ्याउनु भनेको के हुन्छ? अभ्यास हो भन्ने कुरा हामीले याद गरौँ है। प्रतिक्रिया दोहोऱ्याउनलाई हामीले अभ्यास भन्न सक्छौँ। के मेरो ल्यापटप ह्याङ हुन खोजेको हो कि के हो खास? ल अब थोरै अभ्यासको बारेमा चर्चा गरौँ। हेर्नुहोस् न, अब एकपटक सिकेको कुरा फेरि सिक्न अथवा त्यही सिकेको कुरालाई दोहोऱ्याउनको लागि व्यक्तिले गर्ने प्रयास सबै त्यो अभ्यास हो। त्यो कुरा हामीले आवश्यक छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है। यो अभ्यासले सिकाइलाई एकदम दिगो बनाउँछ, चिरस्थायी बनाउँछ र प्रभावकारी बनाउँछ। है त। ल के चार्जमा राखेर चलाए ल्यापटप यस्तै हुन्छ हो? थाहा भएन है त्यो कुरा मलाई चाहिँ। म त सधैँ चार्जमै राखेर कराउने। एकछिन झिक्नु पर्यो, एकछिन साल्नु पर्यो। ल प्रश्न 45मा चर्चा गरौँ। ल अब सिकाइको क्रममा अभ्यासको आवश्यकता किन पर्छ? अभ्यासको आवश्यकता किन? अब नम्बर अप्सन कमा सिकाइलाई दिगो र चिरस्थायी बनाउन, त्रुटि निराकरण गर्न, अनि विस्मरणलाई शून्यमा झार्न र माथिका सबै। यसको सही उत्तर चाहिँ माथिका सबै है। माथिका सबै गर्नको लागि सिकाइको आवश्यकता पर्छ भन्ने कुरा हामी याद गरौँ है। अब सिकाइमा अभ्यासको उपयोग किन गर्ने त? ए चन्द्रकिशोर रायजी मलाई सुन्दै हुनुहुन्छ? चन्द्रकिशोर रायले उठेर पढ्नु पर्यो, सुतेर पल्टेर पढेर भएन, उठ्नु पर्यो। उठौँ। सुन्नु भएको छ चन्द्रकिशोरले मलाई? हो त्यसरी उठ्नुहोस्। ल उठ्ने, स्क्रिन टक्क हेर्ने, हातमा कपी कलम समाउने, नयाँ कुरा आयो भने टक्क टिप्ने है। त्यसरी सुतेर पढेर त हुँदैन नि, अप्ठ्यारो नमान्नु होला है। ल अब यो आंशिक सिकाइलाई पूर्णता दिने काम अभ्यासले गर्छ है। सिकाइमा पनि समन्वय हुन्छ, अनि जति हामीले अभ्यास गर्छौँ त्यति विस्मरण कम हुन्छ है। अनि सिकाइ एकदम अर्थपूर्ण हुन्छ, दिगो हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। अनि सिकाइ कार्य पनि एकदम सहज हुन्छ। अभ्यास जति अभ्यास गर्यो त्यति धेरै सिकाइ कार्य पनि सहज हुन्छ है। अनि परिस्थिति अनुकूल चाहिँ सिकाइलाई हामीले निरन्तरता दिन सक्छौँ, प्रयोग गर्न सक्छौँ। त्यो कुरो पनि हामीले याद गर्न आवश्यक छ। अनि सिकाइलाई स्वसञ्चालनको अवस्थामा पनि पुर्याउन सकिन्छ है। अटोमेटिक सिकाइ हुनको लागि पनि अभ्यास गर्न आवश्यक छ। हामीले जति धेरै अभ्यास गर्छौँ त्यति नै धेरै विस्मरण पनि कम हुन्छ है, र सिकाइ पनि बढी प्रभावकारी हुन्छ। ल प्रश्न 46मा जाउँ। अभ्यास भनेको साधारणबाट विशिष्ट सिकाइ गर्न उपयुक्त अवस्था सिर्जना गर्ने महत्त्वपूर्ण अवसर हो। यो भने कसको? बेको, विलियम क्रोफोर्ड, जेबी वाटसन र बीएफ स्किनर। कसको परिभाषा? अभ्यास भनेको
साधारणबाट विशिष्टतर्फ सिकाइ गर्न उपयुक्त अवस्था सिर्जना गर्ने महत्त्वपूर्ण अवसर हो। ल यसको साहित्यहरू डेको है, डेकोको परिभाषा आयो भनेको। ल अब यहाँ चाहिँ क्रोफोर्डले के भने त उत्तेजना र प्रतिक्रियाको संयुक्ततालाई क्रमिक रूपमा दोहोऱ्याउनु अभ्यास हो भनेका छन्। क्रोफोर्डले उत्तेजना र प्रतिक्रियाको संयुक्त क्रमिकलाई यो क्रमिकपनलाई चाहिँ दोहोऱ्याउनु भनेको चाहिँ अभ्यास हो भनेका छन्। अब सिकाइमा अभ्यास छ भन्ने विषयमा चाहिँ मनोवैज्ञानिक एकदम सहमत देखिएका छन्। उनले चाहिँ जति धेरै अभ्यास गरिन्छ त्यति धेरै सिकाइ राम्रो हुन्छ भन्ने विषयमा उनको मत रहेको छ है। अनि थर्नाइकले अभ्यासलाई एउटा सिकाइको प्रमुख नियमको रूपमा पनि लिएका छन् है। थर्नाइकले अभ्यासलाई एउटा सिकाइको प्रमुख नियमको रूपमा पनि लिएका छन्। त्यो कुरो पनि हामीले याद गर्न आवश्यक छ है। अनि अभ्यासका प्रकार भनेको चाहिँ अभ्यासका प्रकार विशेष गरी 3 प्रकारका छन् अभ्यासहरू। एउटा चाहिँ सघन र वितरित अभ्यास भनेको छ है, सघन र वितरित अभ्यास भनेको छ। अर्को चाहिँ अंश र पूर्ण अभ्यास भनेको छ। अर्को चाहिँ अन्ध र पूर्णबलीय अभ्यास भनेको छ। अभ्यासका प्रकार 3वटा छन् है। अभ्यासका प्रकार कतिवटा छन् भनेर सोध्दैन कहिल्यै पनि, किनकि त्यसको त्यो एउटा आधारमा त्यो 3टा प्रकार छन्, अर्को आधारमा अत्यन्त धेरै पनि छन्, त्यो आफ्नोमा छ। अब जस्तो अंश अभ्यास भनेको के हो अथवा पूर्ण अभ्यास भनेको के हो, पूर्णबलीय अभ्यास भनेको के हो भन्न सोध्न सक्छ है त। ल अब हेरौँ 47मा हेरौँ, प्रश्न 47मा कुनै पाठ पूर्ण रूपमा एकै समयमा निरन्तर रूपमा अभ्यास गर्नलाई के भनिन्छ? कुनै पाठ एकै समयमा है, कुनै पाठ एकै समयमा पूर्ण रूपमा अभ्यास गर्नलाई के भनिन्छ? सघन अभ्यास, अंश अभ्यास, वितरित अभ्यास र पूर्ण अभ्यास। ल यसको साहित्यहरू सघन अभ्यास हो है, सघन अभ्यास भनिन्छ। यो कुरा हामीले जान्न आवश्यक छ। ल अब सघन अभ्यास भनेको चाहिँ जस्तै परीक्षाको अगाडि कुनै एउटा किताब कण्ठ गर्नु अथवा पाठ एउटा कण्ठ गर्नु अथवा कुनै एउटा लेसन कण्ठ गर्नु है, त्यो के हो? सघन अभ्यास हो। यसमा चाहिँ एउटा पाठ्य पुस्तकमा भएका सबै लेसनहरू, सबै पाठहरू कण्ठै गरिन्छ। पाठ चाहिँ कण्ठ चाहिँ हुन्छ तर विषयवस्तु बुझिँदैन। है केटाकेटीहरूले चाहिँ एउटा सौलो कविता भन्छन् हैन, सौलो कविता भन्छन् तर कविताको अर्थ बुझ्दैनन्। के हो त्यो भनेको? सघन अभ्यास भयो त्यहाँनिर है। अर्को छ वितरित अभ्यास भनेको छ अर्को। जस्तो कुनै विषयवस्तुलाई बीचमा विश्राम गर्दै अभ्यास गर्नलाई वितरित अभ्यास भनिन्छ। जस्तो सघन अभ्यासमा चाहिँ विश्राम हुँदैन, पाठ नसकेसम्म त्यहाँ यो विश्राम हुने काम हुँदैन भने वितरित अभ्यासमा चाहिँ बीचबीचमा अभ्यास हुन्छ, के बीचबीचमा विश्राम हुन्छ। जस्तै दैनिक 2-3 घण्टाका दरले है कुनै पाठ दैनिक 2-3 घण्टाका दरले पढेर सक्नु चाहिँ यसको उदाहरण हो। यसबाट विषयवस्तुको धारणा पनि राम्रो हुन्छ, विषयवस्तु पनि बुझिन्छ है। तपाईले एकै दिन टन्न आज मैले 10 वटा पाठ पढ्न सक्छु शिक्षा सम्बन्धी भन्नुभयो भने त्यो राम्रो होइन है। बीचबीचमा ग्याप गर्दै गर्दै बुझ्दै बुझ्दै पढ्नुभयो भने त्यो राम्रो हुन सक्छ है। ल प्रश्न 48मा जाउँ। कुनै विषय वस्तुलाई ससाना अंश अथवा खण्डमा विभाजन गरी क्रमिक रूपमा पढ्नु कुन अभ्यासको उदाहरण हो? सघन अभ्यास, अंश अभ्यास, वितरित अभ्यास र पूर्ण अभ्यास। ल ससाना अंश अथवा खण्डमा विभाजन गरी भनेको छ। प्रश्न एकदम क्लियर छ है, प्रश्न एकदम क्लियर छ। ल यसको साहित्य हो अंश अभ्यास। प्रश्नमै यसको उत्तर छ, यो कुरा हामीले बुझौँ। ल कुनै विषयवस्तुलाई साना साना खण्डमा विभाजन गर्ने र त्यसको अध्ययन गर्ने भनेको चाहिँ अंश अभ्यास हो। जस्तै एउटा मैले इक्जाम्पल दिएको छु, जस्तो नेपालको भौगोलिक अवस्थाको जानकारी दिनका लागि है
विभिन्न 3टा प्रदेश हिमाली पहाडी र तराई प्रदेशमा विभाजन गर्नु पनि यसको उदाहरण हो, अथवा 7वटा प्रदेशमा विभाजन गर्ने र त्यसका मुख्य मुख्य विशेषताहरूको बारेमा अध्ययन गर्नु पनि अंश अभ्यास हो। यसलाई खण्डीकृत गरेर अध्ययन गरिन्छ कि है, खण्डीकृत गरेर अध्ययन गर्ने काम यसमा हुन्छ है। यसले पनि विषयवस्तुलाई एकदम सरल तरिकाले धारण गर्न सहयोग पुर्याउँछ, त्यो कुरो पनि हामीले बुझौँ। जस्तो यो अंश अभ्यास र तपाईलाई त्यो वितरित अभ्यासमा उस्तै उस्तै लाग्न सक्छ, तर वितरित अभ्यासमा चाहिँ समयको विश्राम निश्चित हुन्छ भने अंश अभ्यासमा चाहिँ समयको विश्राम राखिएको हुँदैन। यसलाई केवल पाठलाई मात्रै टुक्रा टुक्रा पारिन्छ, तर यसमा समयको विश्राम हुँदैन है, समयको निश्चित विश्राम राखिएको हुँदैन। त्यो कुरा हामीले याद गरौँ। अर्को छ पूर्ण अभ्यास भनेको छ है, जस्तो अध्ययन गर्नुपर्ने विषयवस्तुलाई अंशमा विभाजन नगरिकन होलिस्टिक पढ्ने काम। जस्तो नेपालको भूगोलको बारेमा पढ्नु पर्यो भने सब एकमुष्ट पढ्ने काम, हिमाली पहाडी तराई प्रदेशमा विभाजन नगरिकन एकमुष्ट पढ्ने काम चाहिँ पूर्ण अभ्यास अथवा समग्र अभ्यास हो। नाम जस्तो काम पनि ठ्याक्कै त्यस्तै है। प्रश्न नम्बर 39 जाउँ। कुनै पाठ पुनर्बल बिना अभ्यास गर्नलाई के भनिन्छ? पुनर्बल बिना अभ्यास गर्नलाई के भनिन्छ? सघन अभ्यास, पुनर्बलीय अभ्यास, अन्ध अभ्यास र पूर्ण अभ्यास। के भनिन्छ भन्नुहोस् त ल यसको अभ्यास हो अन्ध अभ्यास है। पूर्णबल बिना अभ्यास गर्नु भनेको के? अन्ध अभ्यास। त्यो कुरा हामीले याद गरौँ है। ल यसमा विशेष गरी हामीले अभ्यास गरेपछि के प्राप्त गरिन्छ भन्ने कुरा सिकाउनेलाई थाहा हुँदैन, के सिकिन्छ भन्ने कुरा पनि थाहा हुँदैन है। जस्तो कुनै पनि पूर्णबल बिना पाठ अभ्यास गरिन्छ, पाठ पढिन्छ, पाठलाई घोकिन्छ, रटिन्छ भने त्यो अन्ध अभ्यास हो। अर्को छ पूर्णबलीय अभ्यास। जस्तो कुनै पूर्णबलको माध्यमद्वारा कुनै अभ्यास गरिन्छ भने त्यसलाई हामीले पूर्णबलीय अभ्यास भन्न सक्छौँ है। यसमा मैले यो पाठ पढेँ भने के हुन्छ भन्ने कुरा पहिले सिकाएर थाहा हुन्छ कि मैले पाठ पढेँ भने मैले के प्राप्त गर्छु, मेरो उपलब्धि के हुन्छ भन्ने बारेमा सिकाउनेलाई थाहा हुन्छ, त्यसलाई पूर्णबलीय अभ्यास भन्छ है। यसमा विशेष गरी पृष्ठपोषक पनि अभ्यास भनिन्छ, यसलाई पृष्ठपोषक सहितको अभ्यास पनि भन्ने गरेको पाइन्छ है। यसरी बुझौँ। ल अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 50। सिकेका कुरालाई मस्तिष्कमा ग्रहण गरेर राख्नलाई के भनिन्छ? सिकेका कुराहरूलाई मस्तिष्कमा ग्रहण गरेर राख्नलाई के भनिन्छ? धारण, स्मरण, पहिचान र पुनर्संगठन। के भनिन्छ 50 को भन्नु त ल। सिकेका कुरालाई मस्तिष्कमा ग्रहण गरेर राख्नु भनेको चाहिँ धारण हो है, धारण हो। त्यो कुरा पनि हामीले याद गरौँ। सिकेका कुरालाई मस्तिष्कमा ग्रहण गरेर राख्नु भनेको धारण हो है। ल अब सिकेका लागि स्मरण र स्मरणका लागि धारणा आवश्यक छ, त्यो कुरा हामीले बुझौँ। सिकेका लागि पहिला स्मरण छ आवश्यक छ र स्मरणका लागि धारणा आवश्यक छ। जस्तो पहिले नै केही कुरा हामीले सिकियो, त्यो सिकेको कुरा वर्तमान समयमा हाम्रो सचेत मस्तिष्कमा ल्याउने काम भनेको अथवा चेतनामा ल्याउने काम भनेको स्मरण हो। बुझ्नु भएको छ? पहिला हामीले केही कुरा सिकियो, त्यो सिकेको कुरालाई वर्तमान समयमा हामीले प्रयोगमा ल्याइयो भने, चेतनामा ल्याइयो भने त्यो चाहिँ स्मरणको कुरा हो। यस्तो कुनै कुरा चिज वस्तु सम्झनु अथवा याद गर्नु अथवा पुनः प्रयोग गर्नु भनेको पनि स्मरण हो है। जस्तो मैले तपाईँलाई एउटा पाठको याद गराउँछु। मलाई लाग्छ कक्षा 5 को नेपालीमा एउटी मुसीको बिहे भन्ने पाठ थियो हो। कक्षा 5 को नेपालीमा याद गर्नुभयो? नेपालीको अन्तिमतिर पाठ हो जस्तो लाग्छ कि तपाईँले पढ्नु भएन? एउटा ऋषि थिए हैन,
अनि ऋषिले मुसीको बिहे गराइदियो भने एउटा त्यस्तै त्यस्तै खालको पाठ थियो। याद गर्नुभयो? को याद गर्नुभयो? तीन कक्षामा हो त्यो पढ्नुभयो, सबैले पढ्यो होइन? पाठ 16 पनि रहेछ त्यो पनि थाहा भयो। 5मा होइन, जे होस् त्यो थियो एउटा कुनै कक्षामा त्यो पाठ थियो। अहिले त मैले तपाईँलाई त्यो याद गराएँ नि होइन? त्यो भनेको के स्मरण हो कि है, त्यो भनेको स्मरण हो। पहिला हामीले प्रयोग गरिसक्यौँ, पहिला कार्य सम्पन्न गरिसक्यौँ, पहिला पढिसक्यौँ। त्यो पहिला पढेको कुरा वर्तमान समयमा चेतना मस्तिष्कमा ल्याउने काम भनेको चाहिँ स्मरण हो। यसलाई स्मृति पनि भन्छ हो, यसलाई स्मृति पनि भन्छ है। जस्तो म अर्को कुरा पनि तपाईँलाई याद गराउँछु है, अर्को कुरा पनि म याद गराउँछु ल। सबैको पहिलो प्रेमी अथवा प्रेमिका सम्झाउँदा एकपटक ल, सबैको सम्झिनु भयो नि सबैले होइन? सम्झिनु भयो नि? ल सम्झिनु भयो त, त्यही हो स्मरण भनेको। ल ठिक छ ल, जे सम्झिनु हो त्यही स्मरण भन्न खोजेको कुरा त्यही हो। पहिला पहिला सम्पन्न भइसकेको कार्य वर्तमान समयमा सम्झिने प्रक्रिया भनेको नै स्मरण हो है। सुमित्राजी सम्झिनु भयो? सुमित्रा तामाङले सम्झिनु भयो कि नै? छैन? ठिक छ ल ल, केही छैन। म त एउटा इक्जाम्पल दिन मात्रै खोजे हो। धारणा भनेको मस्तिष्कमा राख्ने कुरा के साथी? सिकेको कुरा हाम्रो मस्तिष्कमा राख्ने कुरा भनेको धारणा हो है। सिकेको कुरालाई हाम्रो मस्तिष्कमा राखिराख्ने प्रक्रिया धारणा हो। राखेको कुरालाई सम्झिने चेतन मस्तिष्कमा ल्याउने कार्य चाहिँ स्मरण हो। बुझ्नु भएको छ? सिकेको कुरा मस्तिष्कमा भण्डारण गरेर राख्नु भनेको चाहिँ धारणाको कुरा भयो। त्यो मस्तिष्कमा भएको कुरालाई चेतन मस्तिष्कमा ल्याउने काम अथवा वर्तमान समयमा प्रयोगमा ल्याउने काम, सम्झिने काम, याद गर्ने काम चाहिँ स्मरण हो। ल यहाँ एकजना साथीले नाम मैले भनिन सर, त्यो त म सम्झिन पनि चाहन्न भन्नुभएको छ पहिलो प्रेमीलाई। यस्तो पनि हुँदो रहेछ है। ल म तपाईँ स्मरणको बारेमा थोरै चर्चा गरेँ, केही इक्जाम्पल पनि दिएँ, केही यसो फ्रेस पनि भयो होला साथीहरूलाई है। ल ठिक छ। ल प्रश्न नम्बर 51मा जाउँ। प्रश्न नम्बर 51मा ल, आफूले सिकेका ज्ञान सिप आवश्यक परेको बेलामा सम्झिने प्रक्रियालाई के भनिन्छ? सम्झिने प्रक्रियालाई के भनिन्छ? 51 भन्नुहोस् त ल, के भनिन्छ सम्झिने प्रक्रिया? भन्नुहोस् त ल। धारण, प्रत्यारोहण, पहिचान र पुनर्संगठन। सम्झिने प्रक्रिया है साथी। जस्तो धारणा भनेको चाहिँ मस्तिष्कमा लगेर राख्ने कुरा भयो। मस्तिष्कमा लगेर राख्ने कुरा चाहिँ धारण हो है। यसको सही उत्तर चाहिँ ख, यानि कि प्रत्यारोहण हो है। आफूले पहिले केही कुरा सिकिसकियो, त्यो सिकेको कुरालाई वर्तमान समयमा सम्झिने प्रक्रिया के हो? प्रत्यारोहण हो। कुरो बुझ्नु भएको छ? सम्झिने प्रक्रिया के? सम्झिने प्रक्रिया, सम्झिनु भने होइन मैले है, त्यसलाई हामीले प्रत्यारोहण भन्छौँ। ल स्मरणको परिभाषा छ थोरै, स्मरणको थोरै केही परिभाषा हामीले थोरै याद गरौँ। उडोसले चाहिँ स्मरणका 4 प्रक्रिया मध्ये धारणा पनि एक भनेका छन्। स्मरणका 4 प्रकार छन् अरे, त्यो प्रकार मध्ये धारणा पनि एउटा हो भनेका छन्। त्यो कुरो पनि हामीले याद गरौँ है। अनि अर्को कुरा चाहिँ यहाँनिर, अब जे आइन्स्टले जुन कुरा स्मरणमा रहन्छ त्यो नै धारणा हो भनेका छन् है। जुन कुरा स्मरणमा रहन्छ त्यो नै धारणा हो भन्ने मान्यता यो आइन्सको रहेको छ। अनि हिलगार्ड र बाबाले चाहिँ स्मरण पूर्व अनुभूतिहरूको धारणा गर्ने तथा प्रत्यारोहण गर्ने एउटा शक्ति हो भनेका छन् स्मरणलाई। त्यो कुरो पनि हामीले हेरौँ है। अनि च्याप्लिनले चाहिँ
पहिले सिकेको विषयको स्मृति चिन्हहरूलाई धारण गर्नु र उनीहरूलाई वर्तमान क्षेत्रमा ल्याउने कार्यलाई स्मरण भनिन्छ भनेका छन् च्याप्लिनले। यी परिभाषाहरू सबै सम्झेर साध्य हुँदैन साथी, मुख्य मुख्य परिभाषाहरू सम्झिने हो। मलाई लाग्छ स्मरणबाट परिभाषा नसोध्ला, किनकि सिकाइबाट, शिक्षाबाट, होइन, मनोविज्ञानबाट अथवा शिक्षा मनोविज्ञानबाट, मापनबाट, मूल्याङ्कनबाट सोध्ला, होइन। तर यो यस्तो टपिकबाट चाहिँ परिभाषा चाहिँ नसोध्ला है, मेरो अनुमान। सोध्न पनि सक्छ कि भनेर राखेको प्रश्न हुने यिनी चाहिँ है। ल अब प्रश्न नम्बर 52 हेरौँ। प्रश्न नम्बर 52। ल कण्ठ गरेर स्मरण गर्ने स्मृतिलाई के भनिन्छ? एकदम सजिलो प्रश्न। कण्ठ गरेर स्मरण गर्नेलाई के भनिन्छ भन्नुहोस् त ल। भोगन्त स्मृति, तार्किक स्मृति, आदत स्मृति र वैयक्तिक स्मृति। क ख ग घ। ल 52 को सही उत्तर चाहिँ के होला भन्नुहोस् त ल। हामी चाहिँ 314 जना छौँ, कमेन्ट चाहिँ 40 जनाको पनि आउनु। हुन त सबै साथीहरू लेख्न सुन्न व्यस्त हुनुहुन्छ। लेख्ने व्यस्त हुँदा स्वाभाविक, सुनेर मात्रै बस्न भएन है। टोपबहादुर सरले लेख्दै हुनुहुन्छ हो। ठिक छ ल। ल कण्ठ गरेर स्मरण गर्ने स्मृति भनेको चाहिँ घोकन्त स्मृति है, घोकन्त स्मृति हो। ल अब केही स्मरणका प्रकारहरू छन्, स्मृति अथवा स्मरणका प्रकारहरू छन्, त्यसको बारेमा संक्षिप्त चर्चा गरौँ छोटोमा। जस्तो तार्किक स्मृति भनेको छ तर्कका आधारमा सम्झिने है। आदत स्मृति भनेको चाहिँ बानीको रूपमा विकास भएको स्मृति है। बानीको रूपमा विकास भएका स्मृति चाहिँ के? आदत स्मृति हो। जस्तै तपाईँले घाँस काट्नुभयो भने, घाँस काट्न जानुभयो भने आँसी कुनाथले समाउनुहुन्छ, लेख्न थाल्नुभयो भने कलम कुनाथले समाउनुहुन्छ, दाइनेले समाउनुहुन्छ नि। हो त्यो भनेको के हो? एउटा बानीको रूपमा विकास भयो है। बानीको रूपमा विकास भएका कुराहरू चाहिँ आदत स्मृति अन्तर्गत पर्छन् है। ल अर्को छ सत्य स्मृतिको कुराहरू छन्। सत्य स्मृति है, यस्ता कुरा यी सत्य स्मृतिमा चाहिँ विशेष गरी ध्रुव सत्य कुराहरू पर्छन्। जस्तै दुध सेतो हुन्छ है, सूर्य पूर्वबाट उदाउँछ। यी कुराहरू पनि ध्रुव सत्य कुराहरू हुन् नि। माछा पानीमा बस्छ। यस्ता कुराहरू चाहिँ स्मृति सत्य स्मृतिभित्र पर्छन्। भगवान जयसी सर, हेलो भगवान जयसी सर, मलाई सुन्दै हुनुहुन्छ? भगवान जयसी सरले सुन्दै हुनुहुन्छ मलाई? यता हेर्नुहोस् त सर। हेलो, निदान भएको छ साथी। सबैले यस्तो नगरिदिनुहोस्। कति बजेर? अहिले 9 पनि बजा छैन, अहिले निदाउने है। सायद तपाईँहरू सबै खाना खाएर बस्नु भएको छ पढ्न, त्यही भएर है। मिठो सपना देख्नु भयो होला बिचरा है। तेरि है शर्मिलाजी।
ठिक छ, निद्रा आउनुहोस्, केही छैन। अहिले निद्रा छुट्यो भने पढ्नु होला है। ठिक छ ल ल ल ल अर्को वैयक्तिक स्मृति भनेको छ अर्को है। वैयक्तिक स्मृति भनेको छ यसमा व्यक्तिगत अनुभवहरू सम्झिन्छ। यसमा आफ्ना कुराहरू बढी सम्झिन्छ। अरू छ अवैयक्तिक समय। यो अवैयक्तिक स्मृति भनेको छ आफ्ना कुराहरू बाहेक अरू कुरा सम्झिने। यस्ता कुराहरू चाहिँ स्मृतिका प्रकारभित्र पर्छन् है। तार्किक स्मृति, आदर्श स्मृति, सत्य स्मृति, वैयक्तिक स्मृति र अवैयक्तिक स्मृति। वैयक्तिक स्मृतिले आफ्नो कुरा सम्झिन्छ र अवैयक्तिक स्मृतिले चाहिँ अरूको कुरा सम्झिन्छ। जस्तो तपाईहरुलाई आफ्नो अधिकांश साथीहरुको बर्थडे थाहा छ हो, थाहा छ नि हैन? हो त्यो भनेको चाहिँ अवैयक्तिक स्मृति हो। अरू साथीहरुको पनि बर्थडे थाहा हुन्छ, एनिभर्सरी थाहा हुन्छ भने त्यसलाई अवैयक्तिक स्मृति भनिन्छ है। ल प्रश्न नम्बर 53 मा हेरौं। विगतका घटना जानी जानी सम्झिने प्रक्रियालाई के भनिन्छ? विगतका घटनालाई जानी जानी सम्झन सक्ने स्मृतिलाई के भनिन्छ? सक्रिय स्मृति, निष्क्रिय स्मृति, तत्काल स्मृति र स्थायी स्मृति। ल प्रश्न नम्बर 53 को हेर्नुस् त ल। यो विगतका घटनालाई जानी जानी सम्झिने प्रक्रिया भनेको चाहिँ जानी जानी सम्झिने प्रक्रिया भनेको चाहिँ के भन्नुस् त? सक्रिय स्मृति हो है। सक्रिय स्मृति। स्मृतिका अरू प्रकार पनि छन् थोरै, यसमा हामी थोरै चर्चा गरौं। ल अर्को घोकन्त स्मृति भनेको चाहिँ घोकेर अथवा कण्ठ गरेर स्मरणमा ल्याउने कुरा हो है। घोकेर अथवा कण्ठ गरेर स्मरणमा ल्याउने कुरा भनेको चाहिँ घोकन्त स्मृति भित्र पर्छ। अर्को सक्रिय स्मृति भनेको चाहिँ जानी जानी विगतका कुराहरू जानी जानी सम्झिने प्रक्रिया हो हैन। जुन कुरा तपाईले पढेका कुराहरू सम्झिनुहुन्छ नि, जस्तो हिजो अस्ति पढेका कुरा तपाईले अहिले सम्झिनुहुन्छ नि, त्यो तपाईले थाहा पाइ सम्झिन खोज्नु भएको छ, त्यो चाहिँ सक्रिय स्मृति भित्र पर्यो। अर्को चाहिँ निष्क्रिय स्मृति। विगतमा घटेको तर सम्झन नचाहेका कुराहरू हामीले सम्झिन्छौँ हो। विगतमा घटिसक्यो र त हामीले सम्झना छैन भने पनि हामी सम्झिन्छौँ भने त्यसलाई हामी निष्क्रिय स्मृति भन्छौँ। जस्तो 72 वैशाख 12 गतेको घटना याद छ नि तपाईलाई? याद छ नि? 72 वैशाख 12 गतेको घटना याद छ नि? सबैले सम्झिनु हो नि? त्यस तपाईले आफ्नो जिन्दगीभर पनि भुल्न सक्नुहुन्न के हो। त्यो भनेको चाहिँ विगतमा घटेका हुन् तर हामीले सम्झिन चाहन्नौं र पनि हामीले सम्झिरहन्छ। त्यो कुरा हामीले याद गरौँ। ल अर्को छ तत्काल स्मृति। भर्खरै सिकेको कुरा हामीले भर्खरै सम्झिन्छौँ भने त्यसलाई तत्काल स्मृति भनिन्छ। अनि स्थायी स्मृति भनेको विगतमा सिकेका कुराहरू वर्तमान समयमा स्मरण ल्याउने कुराहरू चाहिँ स्थायी स्मृति भनेर हामीले भन्न सक्छौँ है। यस्ता कुराहरू चाहिँ स्मृतिका प्रकारभित्र परे है। अब यो धेरै महत्त्वपूर्ण छ साथी। यो परीक्षामा सोधेको विषय पनि 54 नम्बरको प्रश्न नम्बरको 54 धेरै महत्त्वपूर्ण छ, परीक्षामा सोधेको पनि छ। यसलाई अलि बढी ख्याल गरौँ। टोप बदर सर यतै फर्केर बस्नुहोस् न, मोबाइल एकातिर तपाईको फर्कै अर्कोतिर भयो कि मोबाइल उतातिर हाल्नुहोस् कि यतातिर फर्केर बस्नुहोस्, सजिलो हुन्छ हजुरलाई। हो त्यसरी फर्केर बस्नुहोस् ल। त्यसरी बस्नु भयो भने तपाईको टाउकोलाई अलि सहज हुन्छ है। ल अब स्मृतिका प्रकार भनेको छ चेतन स्मृति, लघु स्मृति र दीर्घ स्मृति है। स्मृतिका मुख्य प्रकार भनेको चाहिँ 3 प्रकारका छन्। मुख्य प्रकार एउटा चेतन स्मृति हो, अर्को लघु स्मृति हो र अर्को चाहिँ दीर्घ स्मृति हो है। 3 प्रकारका छन् भन्ने कुरा हामीले याद गरौँ है त। ल अब हामीले यो चेतन स्मृति भनेको के, यो कुरा हामीले याद गरौँ। चेतन स्मृति भनेको चाहिँ एकदम क्षण भरका लागि मात्र सम्झिने प्रक्रिया चाहिँ के हो? चेतन स्मृति हो। कुरो बुझ्नुहुन्छ? एकदम छोटो समयका लागि के, निकै छोटो समयका लागि, कुरो बुझ्नुहुन्छ? निकै छोटो समयका लागि
सम्झिने प्रक्रिया के हो? चेतन स्मृति हो। ख्याल गर्नुहोस् है साथी, यो छोटो र निकै छोटोमा फरक छ। फेरि यहाँनिर त्यो कुरा बुझ्न आवश्यक छ। निकै छोटो अथवा क्षणभरको लागि मात्रै भन्यो भने चाहिँ चेतन स्मृति अन्य हुन्छ है। जस्तो हाम्रो ज्ञानेन्द्रहरूले पठाएका, मस्तिष्कमा पठाएका कुराहरू कुनै एउटा पलका लागि है, कुनै एउटा क्षणभरका लागि मात्र मस्तिष्कमा संरक्षित हुने भनेको चाहिँ त्यो चेतन स्मृति हो। यसलाई सांवेदिक स्मृति पनि भनिन्छ है। यसलाई चाहिँ सांवेदिक स्मृति पनि भनिन्छ। यो कुरा पनि हामीले ख्याल गरौँ है। यसलाई सांवेदिक स्मृति पनि भनिन्छ। यसलाई पनि दुई प्रकारमा बाँड्न सकिन्छ हामीले है। दुई प्रकारमा बाँड्न सकिन्छ। एउटा चाहिँ दृष्टि चेतन स्मृति भनेको छ, अर्को चाहिँ श्रव्य चेतन स्मृति भनेको छ है। एउटा दृश्य चेतन स्मृति, अर्को श्रव्य चेतन स्मृति भनेको छ। जस्तो कुनै चिज अथवा वस्तु घट्नलाई त्यसको रूप, रंग, आकार देखेर सम्झिने चाहिँ के हो? दृष्टि चेतन स्मृति हो। हामीले देखेर सम्झिन्छौँ त्यस्ता कुराहरू, कुनै रूप, रंग हैन, उसको चाहिँ आकार प्रकार हैन, उसको श्रृंगार देखेर सम्झ्यो भने के हुन्छ? त्यसलाई दृष्टि चेतन भनिन्छ। अर्को चाहिँ श्रव्य चेतन, सुनेर, हामीले सुनेर सम्झिन्छौँ भने त्यसलाई के भनिन्छ? श्रव्य चेतन स्मृति भनिन्छ। जस्तो एउटा कुनै एउटा तपाईले राम्रोसँग तपाईँलाई एउटा गीत मन पर्थ्यो, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन, निकै सम्झिनु भयो नि। त्यो गीत नसुनिकन त्यस्तो त्यो गीतको टोन, धुन सुनेर पनि तपाईँ त्यो गीत चिन्नुहुन्छ भने त्यो श्रव्य चेतन स्मृति हो। कुरो बुझ्नुभयो? कुनै गीतको म्युजिक सुनेर तपाईँ त्यो गीत पहिचान गर्नुहुन्छ भने त्यो श्रव्य चेतन स्मृति हो। बुझ्नुभयो? तुलसी बाडु बुझ्नुभयो है? त्यो कुनै गीतको म्युजिक सुनेर गीत पहिचान गर्नुहुन्छ भने त्यो श्रव्य चेतन स्मृति हो। कुरा हामीले बुझौँ ल। सागवर साथीहरूले पढ्न बस्दाखेरि चेपु हात नलागिकन बस्नु होला है। चेपु हात नलाउनुहोस्। एउटा टाउको धान्न सकिने भने जिन्दगी कसरी धान्ने हो फेरि है। ल अब अर्को छ लघु स्मृति। एक्जाममा सोधेको छ है यो। लघु स्मृति भनेको के भनेर सोधेको थियो एक्जाममा, ख्याल गर्नुहोस् ल। अब हाम्रो ज्ञानेन्द्रहरूबाट प्राप्त भएका ज्ञान, सिप, अनुभवहरू छोटो समयका लागि मात्र हाम्रो मस्तिष्कमा रहन्छन् भने त्यसलाई लघु स्मृति भनेर भनिन्छ है। त्यस्तो चेतन स्मृति भनेको अति छोटो, झुकिन पाइन्न है, झुकिन कति पाइन्न। चेतन स्मृति भनेको अति छोटो, लघु स्मृति भनेको छोटो। एउटा पलका लागि, एउटा क्षणभरका लागि चाहिँ चेतन स्मृतिको काम हुन्छ भने छोटो समयका लागि लघु स्मृतिको काम हुन्छ। बुझ्नुभयो? यस्ता कुरा सोध्छ एक्जाममा। झुक्किन सकिन्छ, झुक्किन चाहिँ हामी भएन है, झुक्किनु भएन। ल अर्को छ दीर्घ स्मृति भनेको छ। अब दीर्घ भन्दा बित्तिकै त अब लामो समयसम्म रहन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। दीर्घ स्मृति भनेको चाहिँ हाम्रो मस्तिष्कमा लामो समयसम्म रहने स्मृतिलाई दीर्घ स्मृति भनिन्छ है। जस्तो जीवनका महत्त्वपूर्ण घटनाहरू बिर्सन नसक्नु यसको उदाहरण हो है। जीवनका महत्त्वपूर्ण घटनाहरू यसको बिर्सन नसक्नु चाहिँ यसको उदाहरण हो। जस्तै भूकम्पको कुरा एउटा अविस्मरणीय घटना हो, त्यो पनि हैन। बिहे भएको दिन त्यो पनि हामीले बिर्सन सकिन्न है। यस्ता कुराहरू चाहिँ दीर्घ स्मृतिभित्र पर्छन्। ल यो परीक्षामा सोधेको भएको हुनाले मैले अलिक व्यापक छलफल गरेँ। तपाईँहरू पक्कै क्लियर हुनुभयो होला तपाईँहरू है। ल साथीहरूको आज सहभागिता किन न्यून देख्छु मैले? हिजो हामी झन्डै 330 जना, 40 जना, 45 जनासम्म हुन्थ्यौँ हिजो। आज 310, 11, 12 जना मात्रै छौँ। झन्डै 25-30 जना साथी आज कता हराउनुभयो? ल एकजना साथी त निधाउनु भयो त मैले माने। अरू साथी कता जानुभयो? आज कुनै बिदा दिन त होइन होला? रिमोभ हामीले गरेको छैन। आफै किन हुनुभयो होला? सुरुदेखि नै विद्यार्थीको उपस्थिति आज कम छ। 340 जना, 45 जनासम्म हुन्थ्यौँ हामी हिजो अस्ति। आज 313 जना भयौँ बल्ल। एउटा शब्द पनि रिमोभ गरेको छैन साथी। रिमोभ गर्ने जो अनुशासनको मर्यादा भङ्ग गर्छ उसलाई रिमोभ गर्ने हो बल्ल। निधाएर चाहिँ रिमोभ हुँदैन, ढुक्क हुनुहोस् है।
हुन त एकपल्ट पढिसकेका साथीहरूलाई यो पढ्नुभन्दा अरू नि पढ्छु भन्ने पनि लागेको हुनसक्छ, तर इक्जाममा झुक्क्याउँछ। फेरि समस्या यस्तै छ, सबै विषयवस्तुलाई समान महत्त्व दिएर पढ्नुपर्छ इक्जाममा। जानेको छ भने छोडिन्छ, त्यही जानेकाले झुक्क्याउँछ इक्जाममा, त्यही जानेको कुछ बेगार आइन्छ। यो परीक्षा दिएका साथीहरूले बढी अनुभव छ है। ल प्रश्न नम्बर 55 हेरौँ। ल स्मरण मापनका विधिहरू के हुन्? स्मरण मापनका विधिहरू के हुन्? अब यहाँ माथिका सबै छ भनेपछि अब माथिका सबै मात्रै भन्ने होइन है। माथिका सबै त छ, माथिका सबै छ भन्दैमा सिधै माथिका सबै भन्ने होइन। माथिका सबै के छन् त त्यो कुरा पनि पत्ता लगाउनु त पर्यो है। ल माथिका सबै के छन् त? एउटा प्रत्यावन छ है, एउटा चाहिँ पहिचान पुनः सिकाइ छ, अर्को चाहिँ पुनर्संगठन छ। यति चारवटा छन्। स्मरण मापनका विधिहरू भनेको चाहिँ चारवटा छन्। के? एउटा प्रत्यावन, अर्को चाहिँ पहिचान, अर्को पुनर्सिकाइ, अर्को पुनर्संगठन। स्मरण मापनका विधिहरू चाहिँ चारवटा छन्। इक्जाममा कुन होइन भनेर सोध्छ कि साथीहरू। अहिले तपाईँले माथिका सबै भन्नु त याद गर्नुहुन्छ। माथिका सबै कति सजिलो होइन, कति सजिलो। तर इक्जाममा कुन होइन भनेर त्यहाँ एउटा अर्को टपिक दियो भने के हुन्छ? त्यसैले गर्दा माथिका सबै जान्नुभन्दा पहिला नै माथि के छन् त्यो कुरो पनि जान्न आवश्यक छ। ल स्मरण मापनका विधिहरू भनेको चाहिँ नम्बर 1 प्रत्यावन, 2 मा पहिचान, 3 मा पुनर्सिकाइ र 4 मा चाहिँ पुनर्संगठन है। यसको सही उत्तर चाहिँ माथिका सबै है। ल अब प्रत्यावन भनेको के हो त? अहिले मैले भनिसकेँ सम्झिने प्रक्रिया है। सम्झिने प्रक्रिया के हो? सम्झिने प्रक्रिया चाहिँ प्रत्यावन हो है। जस्तो हाम्रो मस्तिष्कमा भण्डारण भएर रहेका कुनै ज्ञान, सिप, अनुभव, विषयवस्तुहरूलाई चेतन मस्तिष्कमा ल्याउने प्रक्रिया, सम्झिने प्रक्रिया चाहिँ प्रत्यावन हो है। सम्झिने प्रक्रिया चाहिँ के हो? मस्तिष्कमा ल्याउने काम, पुनः चेतन मस्तिष्कमा ल्याउने काम चाहिँ प्रत्यावन हो। अब प्रत्यावन पनि दुई प्रकारको छ। एउटा तत्काल प्रत्यावन छ, अर्को चाहिँ विलम्बित प्रत्यावन भनेको छ। दुई प्रकारको छ प्रत्यावन पनि है। प्रत्यावन दुई प्रकारको। जस्तो तत्काल सिकेको कुरा तत्काल सम्झिन्छ भने त्यसलाई हामीले तत्काल यो प्रत्यावन भन्न सक्छौँ है। जस्तो हामीले पढाएर एउटा कुरा सिकियो, अहिले हामीले त्यो कुरा सम्झ्यौँ भने त्यसलाई विलम्बित प्रत्यावन भन्छ है। जस्तो भर्खर मैले भने नि तपाईँको बिहे भएको दिन भने नि, तपाईँले बिहे चाहिँ अहिले 4-5 वर्ष 6-7 वर्ष पहिला बिहे गर्नुभयो, अहिले सम्झिनु भयो भने त्यसलाई विलम्बित प्रत्यावन भनिन्छ है। ल यहाँ हाई हाई गर्ने साथीले पानी खानुहोस् है। हाई हाई गरी गरी पढाइ हुँदैन, टन्न पानी खाने अनि बस्ने हो। त्यस्तो अल्छी मात्र हुन्छ पढ्न। अझ कम्तीमा 15वटा दिन हाई नगर्नुहोस् है। ल दोस्रो नम्बरमा पहिचान भनेको छ। पहिचान भनेको के हो त? विभिन्न विकल्पहरू मध्येबाट सही विकल्प चयन गर्ने प्रक्रिया पहिचान हो। हेर्नुहोस् त, विभिन्न विकल्पहरू मध्येबाट सही विकल्प चयन गर्ने प्रक्रिया चाहिँ पहिचान हो। जस्तो मल्टिपल चोइस क्वेसन हुन्छ नि, तपाईँहरूलाई 4 अप्सन दिन्छ, 4 अप्सन मध्ये हामीले एउटा चुज गर्छौँ। त्यो एउटा चुज गर्ने प्रक्रिया भनेको चाहिँ पहिचान हो। ल अर्को छ पुनः सिकाइ भनेको छ। अर्को पुनः सिकाइ के हो? पुनः सिकाइ भनेको एकपटक सिकेको कुरा फेरि सिक्ने प्रक्रिया भनेको पुनः सिकाइ हो है। एकपटक सिकेको कुरा पुनः सिकिन्छ भने त्यसलाई के भनिन्छ? पुनः सिकाइ भनिन्छ है। यसबाट चाहिँ सिकाइ छोटो समय हुन सक्छ। जस्तो हामीले यसमा अघिल्लो पटक यहाँ चन्द्रकलाजी कता हुन्छ, आज चन्द्रकला चौधरी कता हुनुहुन्छ? र ठिक छ, अथवा यो एडुसपको फर्स्ट ब्याचको साथीहरू को हुन्छ? हात उठाउनुहोस् होला। एडुसपमा फर्स्ट ब्याचदेखि नै हालसम्म पढ्दै आउनुभएका साथीहरू को हुन्छ? सबै हात उठाउनुहोस् ल। फर्स्ट ब्याचदेखि हालसम्म पढ्दै आउनुभएका साथीहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् ल।
ल जम्मा 31जना हुनुहुँदैछ। ल जस्तो तपाईँले 31जना यो टपिक कम्तीमा तपाईँले 3 पटक पढ्नु भएको छ अहिलेसम्म। कति सजिलो भएको छ भन्नुहोस् त? सजिलो भएको छ नि होइन? फर्स्ट ग्रुपमा पनि यही कुरा पढियो, सेकेन्डमा पनि यही पढियो, अहिले तुफानमा पनि यही कुरा पढ्दैछौँ। ल पढाउने स्टाइल चाहिँ फरक छ। पहिला हामीले कन्टिन्युस पढाएको थियौँ, अहिले चाहिँ यो क्वेसन एन्सर बेस पढ्दैछौँ। तर विषयवस्तु उही भएको हुनाले हामीले धेरै कुरा सिकेका छौँ। त्यो भनेको के हो? पुनः सिकाइयो। यसबाट हामीले छोटो समयमा पनि धेरै कुरा सिक्न सक्छौँ है। अर्को छ पुनर्संगठन भनेको छ सम्झने प्रक्रियाको पुनर्संगठन है। जस्तो पहिले सिकेका कुरालाई चाहिँ श्रृङ्खलाविहीन तरिकाले दिने र श्रृङ्खला कायम गर्न लगाउने प्रक्रिया भनेको चाहिँ पुनर्संगठन हो। कुरो बुझ्नुभएको छ? जस्तो यो जोडा मिलाउने प्रश्न छ नि, पहिला हामी सिकिसकेका हुन्छौँ, त्यहाँ चाहिँ श्रृङ्खलाबद्ध के श्रृङ्खला बिगारेर दिइन्छ अनि त्यहाँ हामीले जोडा मिलाउँछौँ। एउटा कुरा भयो। जस्तो एउटा कुनै कथाका घटनाक्रमहरूलाई चाहिँ छ्यासमिस पारेर दिने विद्यार्थीहरूलाई कथाका घटनाक्रमहरू, अनि विद्यार्थीले त्यो कथाको क्रम पहिलो घटना कुन हो, दोस्रो कुन हो, तेस्रो कुन हो, ल मिलाउ त भनेर लगाउने। यसबाट पनि के हुन्छ? विद्यार्थीहरूको स्मरण प्रक्रिया थाहा पाउन सकिन्छ हामीले है। स्मरण प्रक्रिया थाहा पाउन सकिन्छ। ल अब स्मृति मापनका चरणहरूमध्ये उपयुक्त क्रम कुन हो? स्मृति मापनका चरणहरूको उपयुक्त क्रम कुन हो भन्नुहोस् त। ल नचोरिकन भन्नुहोस् है, आँखा तलमाथि नपारिकन सिधा हेरेर भन्नुहोस्, चोर्न पाइन्न। स्मृति मापनका चरणहरू के? ल प्राप्ति, पुनःप्राप्ति, संकेतीकरण र भण्डारण कुन हो? त्यसले तलमाथि पारेको छ भन्नुहोस् त। ल क ख ग घ ल यसको सहितहरू अब साथीले चोरेर भए पनि अलिअलि मिलाउनु भएको छ, चोरेर भए पनि मिलाउनु भएको छ। प्राप्ति, संकेतीकरण, भण्डारण र पुनःप्राप्ति, यो स्मृति मापनको चरण चाहिँ यो हो साथी है। 56 को सही उत्तर घ है। स्मृति मापनका चरणहरूको क्रम भनेको प्राप्ति, संकेतीकरण, भण्डारण र पुनःप्राप्ति है। त्यो कुरा पनि ख्याल गरौँ। ल त्यसै प्राप्ति भनेको के हो त? प्राप्ति भनेको हाम्रो ज्ञानेन्द्रियहरूले प्राप्त गरेका ज्ञान सिद्धान्तहरू मस्तिष्कसम्म पुर्याउने कार्य हो। प्राप्ति भनेको मस्तिष्कसम्म पुर्याउने कार्य के हो? प्राप्ति हो है, प्राप्ति हो। त्यो कुरा पनि हामीले ख्याल गरौँ। अनि संकेतीकरण भनेको हाम्रो मस्तिष्कमा पुगेका ज्ञान सिपलाई स्मरण गर्न सक्ने गरी रूपान्तरण गर्ने कि स्मरण गर्न सक्ने गरी रूपान्तरण गर्नु भनेको संकेतीकरण हो। कुरो बुझ्नुभएको छ? स्मरण गर्न सक्ने गरी रूपान्तरण गर्नु भनेको चाहिँ संकेतीकरण हो। अनि भण्डारण भनेको त सुरक्षित राख्ने कार्य, जस्तो हाम्रो मस्तिष्कमा पुगिसके त्यसलाई थन्काएर राख्ने काम भनेको के हो? भण्डारण हो। र पुनःप्राप्ति भनेको आवश्यक परेको बेलामा पुनः प्रयोग गर्नु के हो? पुनःप्राप्ति हो। हाम्रो मस्तिष्कमा भण्डारण भएका ज्ञान सिपहरूलाई आवश्यक परेको समयमा पुनः प्रयोगमा ल्याउनु भनेको चाहिँ पुनःप्राप्ति हो है। यसरी स्मृति मापनका चरणहरू चाहिँ 4 छन्। स्मृति मापनका चरणहरू 4 छन्। त्यो मध्ये पहिलो चरण भनेको प्राप्ति, दोस्रो संकेतीकरण, तेस्रो भण्डारण र पुनः चौथो चाहिँ पुनःप्राप्ति हो। ठिक छ। ल अब 57 स्मृतिमा प्रभाव पार्ने तत्त्वहरू के हुन्? स्मृतिमा प्रभाव पार्ने तत्त्वहरू ल हेर्नुहोस् त, माथिका सबै भन्न मक्क पर्ने होइन, माथिका 3 नै पर्ने, उनीहरूका 4 नै पर्ने गर्न पर्यो है। अप्सनमा अब इक्जाममा जुन पनि दिन सक्छ, कुन होइन भन्दैलाई। त्यस कारणले गर्दा स्मृतिमा प्रभाव पार्ने तत्त्वहरू भनेको चाहिँ धेरै छन् है। जस्तो सिकाइ राम्रोसँग सिकियो भने हामीले राम्रोसँग सम्झिन सक्छौँ। धारणा कसरी गरेको छ त्यसले पनि प्रभाव पार्छ। प्रत्याह्वान, पहिचानी सबै सिकाइमा के स्मृतिमा
प्रभाव पार्ने तत्त्वहरू हुन् है। अनि सिकाइ, पहिचान, रुचि, बुद्धि, ध्यान, अनि धारणा तथा स्मरण गर्ने प्रक्रिया, अनि स्मृतिमा शिक्षण विधि, आकस्मिक परिवर्तन, उसको स्वास्थ्यको कुरा छ त्यहाँनिर हैन। अनि सिकारको लिङ्ग, मानसिक छाप, मस्तिष्कको विकास कसरी भएको छ, यी सबै कुराहरूले चाहिँ स्मृतिमा प्रभाव पार्छन् है। तुलनात्मक रूपमा केटाहरूले भन्दा केटीहरूले धेरै सम्झिन्छन् अरे हो। कमलाजी हो, कमला भण्डारी हो कि नि भन्नुहोस् त। केटाहरूले भन्दा केटीहरूले धेरै सम्झिन्छन् अरे हो। यो मैले भने होइन, एउटा अनुसन्धानले देखाएको कुरा हो है। त्यसै कारणले गर्दा यी विभिन्न तत्त्वहरूले सिकाइयो के स्मृतिमा प्रभाव पार्छन् है। ल अर्को प्रश्न हेरौँ। ल स्मृति सुधारका लागि अपनाइने सिद्धान्तहरू के हुन्? माथिका सबै अन्न मात्र पर्ने होइन कि सिद्धान्तको मेन कुरा थाहा पाउने है। स्मृति सुधारका लागि अपनाइने सिद्धान्तहरू के? ल प्रयोगको सिद्धान्त भनेको छ, हस्तक्षेपको सिद्धान्त भनेको छ, अनि स्मृति सुदृढीकरणको सिद्धान्त भनेको छ, र चाहिँ प्रत्यक्षीकरणको सिद्धान्त भनेको छ। चारवटा सिद्धान्तहरू छन् है। चारवटा सिद्धान्तहरू छन्, त्यो कुरा पनि हामीले हेरौँ। ल अब प्रयोगको सिद्धान्त भनेको छ, हामीले जति धेरै प्रयोग गर्छौँ त्यति नै धेरै हामीले सम्झिन सक्छौँ, स्मृति त्यति धेरै राम्रो हुन सक्छ है। त्यसकारणले गर्दा जति सक्दो म्याक्सिमम पढाइ गर्नुपर्छ कि। यहाँ केही साथीहरूले चाहिँ यो त अघिल्लो पटक क्लासमै पढेको ल, अहिले आज क्लासमा आउनु भएको छैन, कारण के त्यो कुरो पछि थाहा पाउनुहुन्छ होला। ल नम्बर 1मा प्रयोगको सिद्धान्त भनेको छ। प्रयोगको सिद्धान्त ल बढीभन्दा बढी प्रयोग गर्नुपर्छ भन्ने मान्यता यसले राख्छ। हेर्नुहोस् त, हामीले जुन कुरा सिकिएको छ त्यो सिकेको विषयवस्तुलाई बढीभन्दा बढी हामीले प्रयोग गर्यौँ भने स्मृति एकदम दिगो हुनसक्छ, सुधार हुनसक्छ है। यो कुरो पनि हामीले बुझौँ। दोस्रो नम्बरमा चाहिँ स्मृति सुदृढीकरणको सिद्धान्त भनेको छ है। स्मृति सुदृढीकरणको सिद्धान्त भनेको छ जस्तो कुनै पनि विषयवस्तु सिक्दा मस्तिष्कमा गहिरो छाप पर्ने गरी सिक्नुपर्छ है। सिक्दाखेरि मस्तिष्कमा गहिरो छाप पर्ने गरी सिकाउनुपर्छ अथवा सिक्नुपर्छ, अनि बल्ल त्यो सिकाइ राम्रो हुनसक्छ, स्मरण राम्रो हुनसक्छ हो। अर्को छ प्रत्यक्षीकरणको सिद्धान्त भनेको छ। अर्को नम्बर 3मा चाहिँ प्रत्यक्षीकरणको सिद्धान्त भनेको छ जस्तो हामीले जुन विषयवस्तु सिकिन्छ नि त्यो सिक्ने विषयवस्तु हाम्रो ज्ञानेन्द्रहरूलाई राम्रोसँग प्रत्यक्षीकरण गराउनुपर्ने हुन्छ है। हामीले हेरेर हुनसक्छ, अथवा सुनेर हुनसक्छ, अनि अथवा छोएर हुनसक्छ, अथवा चाखेर हुनसक्छ। हाम्रा ज्ञानेन्द्रहरू छन्, ती ज्ञानेन्द्रहरूलाई राम्रोसँग प्रत्यक्षीकरण गराउनुपर्छ, अनि बल्ल सिकाइ राम्रो हुन्छ भन्ने मान्यता यो प्रत्यक्षीकरणको सिद्धान्तले राख्छ है। त्यो कुरो पनि हामीले याद गरौँ। अनि अर्को छ हस्तक्षेपको सिद्धान्त है। हस्तक्षेपको सिद्धान्त भनेको छ यसमा चाहिँ सिकेको विषयवस्तुमा चाहिँ हस्तक्षेप गर्नु हुँदैन। यही त धेरै महत्त्वपूर्ण छैन कि होला। एकपटक तपाईँले पढ्नुभयो, सिक्नुभयो, अर्को पटक त्यसलाई रिपिटेसन गर्नु भएन, त्यसलाई एकदम साइड ल्याउनु भयो भने त्यसले पनि स्मृति भङ्ग हुन सक्छ है। यो चेपमा हात लाने बानी छोड है साथी, चेपमा हात लाउने बानी छोडौँ ल। यो टाउको त अडाउनु पर्ने, जिन्दगी अडाउनु पर्छ साथी। टाउको अडाउनु नसकेर हात लाग्यो भने त के हुन्छ फेरि। ल अब नम्बर 59मा जाउँ। ल विगतमा सिकेका ज्ञान, सिप तथा अनुभवहरू वर्तमान समयमा प्रयोगमा ल्याउन नसक्नुलाई के भनिन्छ? एकदम सहिलो प्रश्न। विगतमा सिकेका ज्ञान, सिप तथा अनुभवहरूलाई वर्तमान समयमा प्रयोगमा ल्याउन सकिन्न भने त्यसलाई के भनिन्छ? स्मरण, विस्मरण, प्रत्याहरण, पुनर्संगठन। के भनिन्छ भन्नुहोस् त ल। अप्सन पढेर मात्रै उत्तर दिनुहोस् है।
ल यसको सजिलो प्रश्न, प्रयोगमा ल्याउन सकिएन भने त्यसलाई हामीले बिर्सियो कि है, विगतमा केही कुरा सिकियो तर वर्तमानमा प्रयोगमा आएन भने त्यसलाई हामीले विस्मरण भन्छौँ है। अब विस्मरणको थोरै कन्सेप्ट बुझौँ पहिला। अब दिमागमा रहेका कुराहरू हाम्रो चेतन मस्तिष्कले आवश्यकता अनुसार प्रयोगमा ल्याउन सकेन भने त्यसलाई हामीले विस्मरण भन्छौँ। पहिला हामीले केही कुरा सिकेको हो, त्यो जुन कुरा मस्तिष्कमा छ तर हामीलाई चाहिएको समयमा हामीले प्रयोगमा ल्याउन सकिएन। मस्तिष्कमा छ, पहिला हामीले सिकेको हो, पढेको हो, तर परीक्षाको बेलामा चाहिँ हामीले त्यसलाई सम्झेर लेख्न सकेनौँ भने त्यसलाई विस्मरण भन्छ है, विस्मरण भन्छ। तर साथीहरूको विस्मरण हुँदैन है। तपाईँले एकदम राम्रोसँग पढ्नु भएको छ, 2-3 पटक पढ्नु भएको छ, घरमा अझ बढी अभ्यास गर्नु भएको छ, पक्कै तपाईँहरूको विस्मरण हुँदैन, हुनु भएन है। यो भनेको एउटा स्मरणको ठिक विपरीत प्रक्रिया हो। सम्झने प्रक्रियाको ठिक उल्टो प्रक्रिया भनेको विस्मरण हो है। अनि सिकाइमा फेरि दुईटै पक्ष अति आवश्यक छन्, स्मरण र विस्मरण। जबसम्म विस्मरण हुँदैन तबसम्म स्मरण हुँदैन। केही कुरा हामीले बिर्सेपछि बल्ल सम्झिनु त हो, केही कुरा हामीले पहिला बिर्सिन्छौँ अनि बिर्सेको केही समयपछि बल्ल सम्झिन्छौँ। यसको अर्थ भनेको सिकाइमा स्मरण र विस्मरण दुवैको समान महत्त्व छ है। यहाँ अर्को परिभाषा छ थोरै, पहिले नै सिकेका कुरा वर्तमान समयमा हामीले प्रयोगमा ल्याउन सकेनौँ भने त्यसलाई विस्मरण भन्छ। जस्तो कुनै पनि चिज नसम्झनु, सम्झनामा नल्याउनु, याद नगर्नु अथवा पुनः प्रयोग गर्न नसक्नु, यी सबै प्रक्रियाहरू चाहिँ विस्मरणभित्र पर्छन् है, विस्मरणभित्र पर्छन् है। ल प्रश्न नम्बर 60 हेरौँ। प्रश्न नम्बर 60, विस्मरणलाई एउटा सक्रिय मानसिक प्रक्रियाको रूपमा लिने वैज्ञानिक को हुन्? विस्मरणलाई एउटा सक्रिय मानसिक प्रक्रियाको रूपमा लिने विद्वान को हुन्? मनोवैज्ञानिक को हुन्? सिगमन्ड फ्रायड, मुन, इबिङ्गहस र पिल्जेगर। भन्नुहोस् त ल। ल यसको साहित्यहरू सिगमन्ड फ्रायडले चाहिँ विस्मरणलाई एउटा मानसिक प्रक्रियाको रूपमा लिएका छन् है, मानसिक प्रक्रियाको रूपमा लिएका छन्। त्यो कुरा हामीले बुझौँ। मूलले के भने, मूलले चाहिँ प्रत्यावन गर्न असफल हुनु विस्मरण भनेका छन्। प्रत्यावन गर्न असफल हुने प्रक्रियाको विस्मरण भनेका छन् है। अनि इबिङ्गहसले चाहिँ कुनै कुरा सिकेपछि त्यसको लामो समयसम्म प्रयोगमा ल्याउन छोडेपछि विस्मरण प्रक्रिया सुरु हुन्छ। यो एउटा स्वाभाविक वैज्ञानिक प्रक्रिया पनि हो भनेका छन् है। यो दुईटा परिभाषा याद गरे हुन्छ हामीलाई है। कुनै पनि कुरा हामीले सम्झिन सकिएन भने विस्मरण हुन्छ भन्ने कुरा पनि हामीले बुझौँ है। त्यसमा यस्तै क्वेसन हुन्छ तर अप्सन हल्का घुमाउनु पारा फेरि म्याक्सिमम अभ्यास गर्नु पर्यो। सुनेर मात्रै बस्नु भएको छ कि के कुरा टिप्नु भएको छ म्याडम? भन्नुहोस् त। सुनेर मात्रै बस्नु भएको हो? कमला भण्डारी, केही कुरा टिप्नु पर्यो है। अन्त अब सबै तपाईँले पनि अभ्यास हो भने त ठिकै छ, नत्र केही कुरा नयाँ जस्तो लाग्छ, नयाँ जस्तो लाग्यो भने चाहिँ ल ठिक छ, केही छैन। प्रश्न नम्बर 61 मा जाउँ। प्रश्न नम्बर 61, विस्मरणका शारीरिक कार्यहरू के गरौँ भन्नुहोस् त ल। मानसिक आघात, संवेगात्मक तनाव, अनि सिकारुको स्वास्थ्य, उमेर, निद्राको कमी हैन, स्मरण गर्ने इच्छा नहुनु, मादक सेवन, यी सबै के
विस्मरणका शारीरिक कारणहरू विस्मरणका शारीरिक कारणहरू हुन्। यो कुरा हामीले याद गरौँ। जस्तो अब शारीरिक कारणहरू तिनै कुराहरू परे, मानसिक कारण भनेको चाहिँ मानसिक आघातको कुरा पर्यो है, मानसिक आघातको कुरा पर्यो, मानसिक रोगको कुरा पर्यो, रिसको कुरा पर्यो होइन। यस्ता कुराहरू चाहिँ मानसिकसँग पर्न सक्छन्। अलि मिलेन क्या हो? हुन्छ, शरीरसँगै सबै पक्षहरू पर्छ त आफ्नामा छ। ल अरू चाहिँ सिकाइजन्ने कारणहरू पनि भन्न सक्छन् है। हेर्नुहोस् त ल, सिकाइजन्ने कारणहरू जस्तो सिकाइ साझीकरण प्रक्रिया प्रभावकारी भएन भने पनि विस्मरण हुन सक्छ। अनि शैक्षिक सामग्रीको प्रकृति कस्तो छ त्यसले पनि सिकाइमा प्रभाव पार्न सक्छ। यदि हामीले प्रत्याह्वान गरिएन भने पनि, सम्झिने प्रक्रियामा हामी सफल भइएन भने पनि त्यो विस्मरण हुन्छ। त्यसलाई हामीले सिकाइजन्ने कारणको रूपमा हेर्न सक्छौँ। ठिक छ ल। अब अर्को कुरा हेरौँ। धेरै महत्त्वपूर्ण प्रश्न छ साथी, यो धेरै महत्त्वपूर्ण प्रश्न छ। मलाई लाग्छ यसभन्दा पहिलो पटक एउटा परीक्षामा पनि यस्तो कुरा आएको थियो है। कुन परीक्षामा आयो कुरा? प्रासङ्गिक इक्जाममा आयो जस्तो लाग्छ मलाई यो कुरा है। यो ल अब विस्मरणका सैद्धान्तिक कारणहरू के हुन्? विस्मरणका सैद्धान्तिक कारणभित्र चाहिँ अनुप्रयोगको सिद्धान्त, हस्तक्षेपको सिद्धान्त, जमनको सिद्धान्त पर्छन्। त्यो कुरा एकदम सामान्य कुरा भयो। अब त्यो भनेको के हो त्यसलाई हामीले जानु पहिला। जस्तो अनुप्रयोगको सिद्धान्त भनेको कसले प्रतिपादन गरे हो होइन, कसले प्रतिपादन गरे हो, त्यसको मुख्य कुरा के हो, त्यो कुरा हामीले जानु पहिला है त। ल यो अनुप्रयोगको सिद्धान्त भनेको चाहिँ इबिङ्गहसले प्रतिपादन गरेका हुन्। त्यो कुरा हामीले ख्याल गरौँ। यस्तो उनको मान्यता के छ भने सिकेको कुरा लामो समयसम्म प्रयोग गरिएन भने सिकाइ कम हुँदै जान्छ र अन्तिममा विस्मरण हुन्छ। यो अनुप्रयोगको सिद्धान्त भनेको यही हो है। सिकेको कुरा लामो समयसम्म प्रयोग गरिएन भने सिकाइ एकदम ह्रास हुँदै जान्छ र विस्मरण हुन्छ भन्ने मान्यता यो इबिङ्गहसले प्रस्तुत गरेका छन्। त्यस्तो सिकाइजन्ने विषयको प्रयोग जति धेरै अन्तरालमा भयो त्यति नै धेरै विस्मरणको मात्रा पनि बढ्छ है। त्यसैले गर्दा रिपिट एकदम आवश्यक छ कि।